नमस्कार। आजको यस अङ्कमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै आजको यस अङ्कमा कक्षा 12 को एकाइ 4 अन्तर्गत पाठ नम्बर 1 को विषयमा चर्चा गर्न गइरहेको छु। जस अन्तर्गत पाठ नम्बर 1 मा छ वर्तमान विश्वका सामाजिक विविधता र विशेषता। वर्तमान विश्वका सामाजिक विविधता र विशेषता भन्ने विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्नेछु। आउनुहोस् वर्तमान विश्वको सामाजिक विविधता र विशेषताको बारेमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला वर्तमान विश्वका सामाजिक विविधता भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा हामी प्रष्ट हुन आवश्यक छ। आउनुहोस् वर्तमान विश्वको सामाजिक विविधता भन्नाले के बुझिन्छ। वर्तमान अवस्थामा सामाजिक विविधताको बारेमा हामीले चर्चा गरिरहँदाखेरि वर्तमान विश्व परिवेशमा जति धेरै मानवीय समाज छ त्यति धेरै विविधता पाइन्छ। यसरी हेर्दा वर्तमान विश्व समाजमा समान नभएर फरक रहेको पाइन्छ। एउटा समाजभन्दा अर्को समाज फरक रहेको पाइन्छ। यसरी एक समाजभन्दा अर्को समाज फरक हुनुलाई नै सामाजिक विविधता भन्ने गरिन्छ। जस अन्तर्गत समाज मात्र फरक होइन, त्यस समाजमा बसोबास गर्ने मानिसहरू र ती मानिसहरूले जन्मदेखि मृत्यु पर्यन्त आफ्नो जीवनमा गर्ने हरेक क्रियाकलापहरू फरक हुने गर्दछ। त्यसमा पनि भाषागत हिसाबले फरकपना पाइन्छ, संस्कृतिको हिसाबले फरकपना पाइन्छ, धर्मको हिसाबले फरकपना पाइन्छ। दैनिक जीवनको हरेक एक्टिभिटिजमा एक समाजका मानिसभन्दा अर्को समाजका मानिसहरूको क्रियाकलापहरू फरक हुने गरेको पाइन्छ। यिनै फरक फरक किसिमका क्रियाकलाप, धर्म, संस्कृति, रीतिरिवाज, भाषा शैली, जीवनशैलीका विषयमा चर्चा गर्ने विषयवस्तुलाई हामी सामाजिक विविधता भनेर बुझ्ने गर्छौँ। कुनै समाजमा एक किसिमको नियम कानुन हुन्छ भने अर्को समाजमा अर्कै किसिमको नियम कानुन हामी पाउने गर्छौँ। यिनै भिन्न भिन्न भाषा शैली, जीवनशैली, रहनसहन, जन्म मृत्यु, संस्कारका क्रियाकलापहरू फरक फरक हुनुलाई हामी सामाजिक विविधता भनेर बुझ्ने गर्छौँ। यस सामाजिक विविधताको विषयमा अझ धेरै विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। साधारणतया सामाजिक विविधता भनेको विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, पेशा, विचार, शारीरिक तथा मानसिक अवस्था आदि पक्षलाई समेटिएको साझा फुलबारी जस्तै विषय हो। सामाजिक विविधता भनेको अनेकताभित्रको एकता पनि हो भनेर हामी बुझ्न सक्छौँ। यो विश्व लगभग 8 अर्ब जनसङ्ख्याको साझा आँगन हो। यो विश्वव्यापी साझा आँगनभित्र 7वटा महादेशहरू रहेका छन्। यो 7वटा महादेशभित्र 200 भन्दा धेरै देशहरू विद्यमान रहेका छन्। वर्तमान विश्व समुदायमा 6500 भन्दा बढी भाषाहरू प्रयोगमा आएको पाइन्छ। यो विश्व समुदायमा 18वटा मुख्य धर्महरू प्रचलनमा रहेका छन्। यिनका शाखा सम्प्रदायको सङ्ख्या असङ्ख्य रहेको पाइन्छ। हामी एउटा सानो समुदायभित्र त विविध भाषा र संस्कृति भएका मानिसहरू भेट्छौँ भने विश्व समुदायको विविधता कति विशाल होला। कल्पना मात्र गर्दा पनि निकै रमाइलो लाग्छ। यही फरक फरक सामाजिक विविधताले मानवीय संस्कृतिलाई धनी बनाएको छ। यही विविधताको पहिचान गर्नका लागि पर्यटन व्यवसायले फस्टाउने मौका पाएको छ। विभिन्न संस्कार र संस्कृतिले जातिको पहिचान गराएको छ। हामीलाई आफ्नो मातृभाषा बाहेक अरूको भाषा बोल्न पाउँदा मन आनन्द लाग्छ। हामी जति बढी भाषा र संस्कृतिसँग परिचित हुन्छौँ त्यति हामी आफूलाई गौरवशाली ठान्ने गर्छौँ। आखिर के रहस्य छ त सामाजिक विविधतामा? आउनुहोस् अझ धेरै यो विषयमा बुझ्ने कोसिस गरौँ। हाम्रो यति सानो सुन्दर राष्ट्रभित्र त 125 जात जाति, 129 भाषाभाषी र 10 भन्दा धेरै धर्मावलम्बीहरूको सामाजिक विविधता देखिन्छ भने विश्व समुदायको विविधता कति विशाल होला। हाम्रो विश्व सामाजिक विविधता विविध जातिको फरक फरक भाषा, चाडपर्व, मेला, जात्रा, जन्मदेखि मृत्यु पर्यन्त गरिने हरेक किसिमका संस्कारहरू, जाति अनुसारका वेशभूषा र गहना आदि रङ्गी बिरङ्गी फुलहरूले सजिएको छ। विश्वको यो सुन्दर सामाजिक फुलबारीमा विश्वव्यापीकरणको प्रभाव, सूचना तथा सञ्चार प्रविधिको विकास, इन्टरनेट तथा सामाजिक सञ्जालले विश्वको सामाजिक विविधतासँग परिचित हुने अवसर मिलेको छ। धन्य छ यस्ता सामाजिक प्रविधिहरूलाई जसले हामीलाई केही हदसम्म भए पनि विश्वको सामाजिक विविधतासँग परिचित हुने अवसर दिलाएका छन्। सामाजिक विविधता विश्वको स्वाभाविक विशेषता हो। नेपाली समाज पनि विविधतापूर्ण समाज हो। नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक देश मानिएको छ। यसरी सामाजिक विविधता नेपालको र विश्वकै पनि एक विशेषताको रूपमा रहेको पाइन्छ। विश्वमा धर्म, संस्कृति, भाषा र कलाका साथसाथै अन्य धेरै आयाममा विविधता रहेको पाइन्छ। समाजमा एकता पनि हुन्छ र विविधता पनि हुन्छ।
सामाजिक एकताको दृष्टिकोणबाट हेर्दा समाजमा रहेका अनेकौं अवयवहरू समान विशेषता हेरी साझापन उजागर गरिएको हुन्छ। सामाजिक विविधताको दृष्टिकोणबाट हेर्दा एउटै समाजमा रहेका अनेक अवयवहरूका अलग अलग विशेषता के छन् भनेर हेर्ने गरिन्छ। सामाजिक विविधताको ज्ञानले समाजको एउटा समुदायले अर्को समुदायसँग गर्ने व्यवहार थप संवेदनशील एवं सम्मानपूर्ण हुने विश्वास गरिन्छ। यसरी हेर्दा विश्वको सामाजिक विविधता जसरी प्रत्येक तालाको चाबी फरक फरक हुन्छ, त्यसरी नै प्रत्येक समाजमा आफ्नो आफ्नो विशेषता रहेका हुन्छन्। यिनै भिन्न भिन्न विशेषता रहेको समाज नै विश्वको सामाजिक विशेषता हो। विश्वमा रहेको समाज एक समाजभन्दा अर्को समाज फरक फरक हुने गर्दछ, जसमा भाषा, धर्म, संस्कृति, रीतिरिवाज, कला, धर्म अनेक किसिमका विषयवस्तुले एक समाजभन्दा अर्को समाज पक्कै फरक हुने गर्दछ। यिनै फरक फरक विशेषताहरू भएको विविधतालाई सामाजिक विविधता भनेर हामी बुझ्ने गर्छौँ। यसरी भएको विश्व समाजको विविधतालाई हामी एक ठाउँमा बसेर विश्व समाजको विविधतालाई अध्ययन गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ, जसमा प्राविधिक विषयवस्तुहरूले हामीलाई सहयोग पुर्याएको छ। वर्तमान परिप्रेक्ष्यमा विभिन्न सामाजिक सञ्जालहरूबाट हामी अध्ययन गर्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ विश्वको सामाजिक विविधताको बारेमा। यसैलाई हामी विश्वको सामाजिक विविधता भनेर बुझ्ने गर्छौँ। यसरी हामीले विश्वको सामाजिक विविधताको बारेमा बुझिसकेपछि अब हामी वर्तमान विश्वका सामाजिक विशेषताहरूको बारेमा अध्ययन गर्नेछौँ। वर्तमान विश्वका सामाजिक विशेषताहरू के छन् भन्ने विषयको बारेमा अध्ययन गरौँ, बुझ्ने कोसिस गरौँ। आउनुहोस्, वर्तमान विश्वका सामाजिक विशेषताहरू के हुन् जुन विश्वको हरेक समाजमा हामी सहज रूपमा पाउने गर्दछौँ, जुन विश्वको हरेक समाजमा एउटै किसिमको विशेषता पाइने गरिन्छ, जसलाई हामी विश्वको सामाजिक विशेषताको रूपमा बुझ्ने गर्छौँ। वर्तमान विश्वमा हामी जे जस्ता परिवर्तनहरू देख्छौँ तिनलाई आजको विश्वका विशेषता भनेर हामी बुझ्न सक्छौँ, जसमा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, प्राविधिक, वैज्ञानिक तथा वातावरणीय क्षेत्रमा पनि हामी फरक फरक गतिविधिको अनुभव गर्न सक्छौँ। यिनै गतिविधिहरू वर्तमान विश्वका विशेषताका रूपमा हामी चिन्ने गर्छौँ। वर्तमान विश्वका विशेषताहरूलाई हामी यसरी पनि बुझ्न सक्छौँ, जसमा विश्वव्यापीकरणको बढ्दो प्रभाव। आजका मानिसहरू आफ्नै घरमा बसेर विश्वका विभिन्न देशका उत्पादनहरू खरिद बिक्री गर्न सफल भएका छन्। यसरी विश्वव्यापीकरणले संसारभरिको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा प्राविधिक क्षेत्रलाई एक अर्का बीच नजिक बनाएको पाइन्छ। त्यसै गरी विज्ञान र प्रविधिको विस्तार। आजको विश्वले यति धेरै उन्नति गर्नुको कारण विज्ञान र प्रविधिको विकास हो। यातायात, सञ्चार, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा आदि पूर्वाधारको विकासमा विज्ञान र प्रविधिले ठूलो परिवर्तन ल्याएको छ। सञ्चारका माध्यमबाट विश्वमा घटेका घटनाहरू हेर्छौँ, सुन्छौँ र कुरा पनि गर्छौँ। आजको 21औं शताब्दीमा जे जति भौतिक उन्नति र आविष्कारहरू भएका छन् यो विज्ञान र प्रविधिबाटै सम्भव भएको छ। त्यसै गरी नम्बर 13मा छ सूचना र सञ्चारको उच्चतम प्रयोग। वर्तमान विश्वमा सूचना र सञ्चारको प्रयोग बढ्दो मात्रामा देखिन्छ। दुई वा दुईभन्दा बढी व्यक्तिबीच छलफल, वार्ता, समाचारको आदान प्रदान, सञ्चारका साधनहरूको उपयोग, सामाजिक सञ्जालको प्रयोग आदि यसका उदाहरणहरू हुन्। बच्चादेखि वृद्धसम्म, गाउँदेखि सहरसम्म, कार्यालय, व्यापार, व्यवसायदेखि घरायसी कामसम्म विभिन्न क्षेत्रमा सूचना र सञ्चार प्रविधिको प्रयोग बढेको देखिन्छ। यसले मानिसको व्यावहारिक तथा व्यावसायिक गतिविधिमा सहज तुल्याएको पाइन्छ। त्यसै गरी नम्बर 14मा छ भाषा र संस्कृतिमा विविधता। विश्वव्यापीकरणकै प्रभावले गर्दा मानिसको भाषा र संस्कृतिमा व्यापक परिवर्तन आएको छ। पूर्वीय संस्कृतिमाथि पश्चिमी संस्कृतिको प्रभाव बढ्नु, पश्चिमी संस्कृतिमा थोरै भए पनि पूर्वीय संस्कृतिको प्रभाव पर्नु, अङ्ग्रेजी भाषाको प्रभाव फैलनु आदि कार्यलाई यसको उदाहरणको रूपमा मान्न सकिन्छ। त्यसै गरी 5औं नम्बरमा छ व्यस्त जीवनशैली। वर्तमान विश्वका मानिसको जीवनशैली दिन प्रतिदिन व्यस्त बन्दै गएको छ। अधिकांश मानिसहरूलाई आफ्नो पढाइ र पेसाले व्यस्त बनाएको छ। बढ्दो महँगी, घर परिवारको जिम्मेवारी र आर्थिक प्रतिस्पर्धाको कारणले गर्दा मानिसहरू दैनिक जीवनमा व्यस्त बन्दै गएका छन्। यस्तो अवस्था अल्प विकसित राष्ट्रमा भन्दा विकसित राष्ट्रमा बढी देखिन्छ। त्यसै गरी अर्को नम्बरमा छ आर्थिक तथा सामाजिक असमानता। आर्थिक तथा सामाजिक प्रगतिको आधारमा विश्वका राष्ट्रहरू विकसित र विकासशील अल्प विकसित गरी 3 समूहमा विभाजित भएका छन्। विकसित राष्ट्रहरू आर्थिक तथा सामाजिक क्षेत्रमा धेरै अगाडि बढेका छन् भने अल्प विकसित देशको हालत निकै दयनीय भएको देखिन्छ।
त्यसैगरी अर्को विषयवस्तु रहेको छ जलवायु परिवर्तनको बढ्दो प्रभाव। विश्वमा बढिरहेको धुवाँ, धुलो, विषालु ग्यास र कोलाहलको कारणले गर्दा पृथ्वीको वातावरण दूषित बन्दै गएको छ। दूषित वातावरणको कारणले पृथ्वीको तापक्रममा वृद्धि भएको छ। पृथ्वीको तापक्रम वृद्धि सँगसँगै नियमित रूपमा चलिआएको जलवायु परिवर्तनका लक्षणहरू देखा परेका छन्। त्यसैगरी अन्तिम विषयवस्तु रहेको छ युद्ध तथा महामारीको खतरा। वर्तमान विश्वमा शान्ति सुव्यवस्थाको जतिसुकै कुरा गरिए पनि देश बीचको मनमुटाव, आणविक हतियारको परीक्षण, राजनीतिक हस्तक्षेप, आतंकवाद आदि समस्याले छोड्न सकेको भने छैन। त्यसैगरी बेला बेलामा देखा पर्ने महामारी रोगहरू जस्तै इबोला भाइरस, स्वाइन फ्लू, बर्ड फ्लू, कोभिड-19 आदिको त्रासले आजको विज्ञानलाई चुनौती दिँदै आएको छ। यसरी हामीले विश्वको विशेषताको बारेमा अध्ययन गरिसकेपछि अब हामी वर्तमान विश्वको धर्म, संस्कृति, भाषा र कलाको बारेमा बुझ्ने कोसिस गरौँ। आउनुहोस्, वर्तमान विश्वमा कस्ता कस्ता किसिमका भाषा, संस्कृति, धर्म र कला रहेका छन्, ती विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। वर्तमान विश्वमा लगभग 18वटा मुख्य धर्म प्रचलनमा आएका छन्। यी मुख्य धर्मका धार्मिक सम्प्रदायको तथ्याङ्क असङ्ख्य रहेका छन्। त्यसैगरी यो विश्व समुदायमा 6500 भन्दा बढी भाषाहरू प्रयोगमा आएका छन्। जाति अनुसारको संस्कृति र कलात्मक विशेषतालाई शब्दमा वर्णन गर्न गाह्रो नै छ। संस्कृति अन्तर्गत भाषा, धर्म, कला, रीतिरिवाज, चाडपर्व, मेला तथा जात्रा, वेशभूषा आदि मौलिक सम्पदाहरू पर्दछन्। वर्तमान विश्वको धर्म, संस्कृति, भाषा र कलाको संक्षिप्त परिचयलाई हामी यसरी पनि व्याख्या गर्न सक्छौँ, जसमा पश्चिमी संस्कृति, युरोपबाट विकसित भएको परम्परालाई पश्चिमी संस्कृति भनेर हामी बुझ्ने गर्छौँ। यो संस्कृति सम्पूर्ण युरोपमा फैलिएको पाइन्छ। युरोपबाट बसाइसराई भएका देशमा पनि पश्चिमी संस्कृतिको प्रभाव रहेको पाइन्छ। संयुक्त राज्य अमेरिका, क्यानाडा, अस्ट्रेलिया आदि मुलुकमा यो संस्कृतिको प्रभावले निकै उचाइ लिएको देखिन्छ। पश्चिमी संस्कृतिको मुख्य धर्म इसाई हो। क्रिसमसलाई पश्चिमी संस्कृतिको मुख्य पर्वको रूपमा मान्ने गरिन्छ। यहाँ प्रमुख रूपमा अङ्ग्रेजी तथा स्पेनिस भाषाको बाहुल्यता रहेको पाइन्छ। अङ्ग्रेजी भाषा र संस्कृतिको प्रभाव विश्वभर परेको देखिन्छ। पश्चिमी संस्कृति मान्ने मानिसहरू चित्रकला, मूर्तिकला, वास्तुकलामा बढी रमाएको देखिन्छ। त्यसैगरी दोस्रोमा छ ल्याटिन अमेरिकी संस्कृति। दक्षिण अमेरिका महादेशमा पर्ने अधिकांश देश तथा उत्तर अमेरिकाको मेक्सिको लगायतका राष्ट्रमा ल्याटिन अमेरिकी संस्कृति विकसित भएको पाइन्छ। ल्याटिन संस्कृतिको मुख्य भाषा स्पेनिस र पोर्चुगाली हो। युरोपको स्पेन र पोर्चुगलबाट बसाइसराई गरी आउनेले आफूसँग यो संस्कृति ल्याएका हुन् भन्ने भनाइरहेको छ। विशेष गरी ब्राजिलमा पोर्चुगल सभ्यताको विकास भएको छ भने अन्य देशमा स्पेनिसको बढी प्रभाव रहेको देखिन्छ। यहाँ क्रिस्चियनिटी समुदायका मानिस बढी बसोबास गर्ने गरेको पाइन्छ। साथै कला र संस्कृतिमा पनि युरोपेली प्रभाव रहेको पाइन्छ। त्यसैगरी नम्बर तेस्रोमा छ पूर्वीय संस्कृति। चीन, जापान, भियतनाम, उत्तर एवं दक्षिण कोरिया तथा सार्क राष्ट्रमा पूर्वीय संस्कृति विकसित भएको पाइन्छ। यस क्षेत्रमा हिन्दू, बौद्ध, इस्लाम आदि धर्म प्रचलनमा रहेका छन्। पूर्वीय संस्कृति विविध धर्म, रीतिरिवाज, भाषा र कलामा निकै सम्पन्न मानिन्छ। त्यसैगरी अर्को रहेको छ मध्यपूर्वको संस्कृति। मध्यपूर्वको संस्कृति अन्तर्गत इराक, इरान, साउदी अरब, युएई लगायत लगभग 20 राष्ट्रमा मुस्लिम समुदायको बाहुल्यता रहेको पाइन्छ। यस संस्कृतिमा इस्लाम धर्मको बाहुल्यता बढी रहेको छ। धार्मिक ग्रन्थ कुरान, धार्मिक स्थल मस्जिद तथा मुख्य पर्व ईद यो संस्कृतिको मुख्य विशेषता हो। त्यसैगरी अन्तमा रहेको छ अफ्रिकी संस्कृति। अफ्रिकी संस्कृति अन्तर्गत अफ्रिकी महादेशमा लगभग 600 जात जातिका आदिवासी रहेको तथ्याङ्क भेटिएको छ। भाषा, संस्कृति र कलामा अफ्रिका महादेश विश्वमा नै धनी मानिन्छ। धनी यस अर्थमा मानिन्छ कि यो महादेशमा धार्मिक तथा सांस्कृतिक विविधता अत्याधिक बढी पाइन्छ। यसरी हामीहरूले वर्तमान विश्वको धर्म, संस्कृति र भाषा र कलाको बारेमा हामीले चर्चा गर्यौँ। यो साथसाथै यस अङ्कमा वर्तमान विश्वको सामाजिक विविधता कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्यौँ। त्योदेखि बाहेक हामीहरूले वर्तमान विश्वका सामाजिक विशेषताहरू के हुन्, जस अन्तर्गत विश्वव्यापीकरणको बढ्दो प्रभाव, विज्ञान र प्रविधिको विस्तार, सूचना र सञ्चारको उच्चतम प्रयोग, भाषा र संस्कृतिमा आएको विविधता, व्यस्त जीवनशैली, आर्थिक तथा सामाजिक असमानता, जलवायु परिवर्तनको बढ्दो प्रभाव र साथै युद्ध र महामारीको खतरा भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गर्यौँ।
त्यस पछाडि हामीले वर्तमान विश्वको धर्म, संस्कृति, भाषा र कलाको बारेमा अध्ययन गऱ्यौँ, जसमा हामीले विशेष गरी पश्चिमी संस्कृति, ल्याटिन अमेरिकी संस्कृति, पूर्वीय संस्कृति, मध्यपूर्वको संस्कृति र अफ्रिकी संस्कृति अन्तर्गत हामीले चर्चा गऱ्यौँ। यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।